आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी विशेष गरेर अहिले चर्चाको शिखरमा रहेको व्हाइट बडी जुन प्रकरण छ त्यस विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका सांसद एवं चर्चित प्रकरण व्हाइट बडी जुन संसदको लेखा समितिले व्हाइट बडी प्रकरण सम्बन्धमा छानबिन गर्न उपसमिति गठन गरेको थियो, त्यस उपसमितिका एकजना सदस्य पनि हुनुहुन्छ प्रदीप यादव। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो व्हाइट बडी प्रकरणमा तपाईँले कोही हिजो मात्रै स्टेटमेन्ट आयो कि जुन सक्कली प्रतिवेदन थियो त्यो नै लेखा समितिका सभापतिले गायब पारिदिनु हो भन्ने हो, यो सत्य कुरा हो? एकदम सत्य कुरा हो। के हो भने सार्वजनिक लेखा समितिमा उपसमितिले प्रतिवेदन तयार पारेका प्रतिवेदन पेश भयो, सार्वजनिक लेखा समितिले छलफल गरेर त्यसले व्यापक छलफल गरेर पत्रकारहरूको रोहबरमा, पत्रकारहरूको माझमा, सम्पूर्ण हाम्रो लेखा समितिका सांसदहरूको रोहबरमा एउटा निर्णय गर्यो। निर्णय के गर्यो भने मन्त्रीहरू जुन जुन दोषी हुनुहुन्छ, तिनजना मन्त्रीहरू जीवन बहादुर शाही, जितेन्द्र नारायण देव र रविन्द्रनाथ अधिकारी बहालवाला मन्त्री, तिनैजनाको हकमा चाहिँ कानुनी कारवाही सहितको सिफारिस गर्ने अख्तियारमा, किनकि उहाँहरूको नैतिक जिम्मेवारी भएको हुनाले कानुनी कारवाही गर्ने भन्ने निर्णय भयो। र सभापतिजीले के भन्नुभयो भने यो निर्णय हामी कपीमा लेखेर पठाउँछौँ भने आम सहमति भयो पत्रकारहरूको रूपमा, सर्वसम्मतले पास भयो। तर एक हप्ता त्यो प्रतिवेदनलाई छलफलमा म लगाउनु भयो, आन्तरिक छलफलमा के गर्नुभयो के गर्नु भएन उहाँलाई नै थाहा होला। म सोद्धा होइन, के सल्लाह भइरहेछ, के विचार विमर्श भइरहेछ, म त संसदमा पनि आवाज उठाएँ कि त्यो प्रतिवेदन गायब छ, प्रतिवेदन हामीले हात पारेको छैन, म लेखा समितिको सदस्य हुँ, त्यो प्रतिवेदन हामीले पाउनुपर्छ, तर अहिलेसम्म प्रतिवेदन पाएको छैन। तर सन्डे आइतबारको दिन त्यो प्रतिवेदन हात पारे हामी। ए, भनेको मतलब तपाईँ लेखा समितिको एकजना सदस्य हुनुहुन्छ, यो छानबिन उपसमितिको पनि सदस्य हुनुहुन्छ, तर लेखा समितिले जुन अन्तिम प्रतिवेदन जे दियो अथवा संसदमा लग्यो त्यो प्रतिवेदन तपाईँहरूले पाउनु भएन? होइन, पाएन हामीले, एक हामीले कुनै सदस्य पनि पाएन, प्रतिवेदन नै लुकाएर राखियो। मुस्किलले प्रतिवेदन त पाएँ मैले, जब पाउँदाखेरि जब हेर्दाखेरि त धेरै चाहिँ भाषा चेन्ज थियो त्यसमा, हामी दिएको प्रतिवेदन हुबहु छैन। उपसमितिले तयार गरेका कुरामा केही परिवर्तन भएछ, ठिक छ, केही परिमार्जनमा हामी पनि सहमति थिए, तर उपसमितिले दिएको प्रतिवेदन त त्यो अन्तिम प्रतिवेदन होइन नि त, मूल समितिमा गएपछि त मूल समितिमा पास भएको कुरा त राख्नुपर्छ नि त। मूल समितिमा पास भयो कि मन्त्रीले कानुनी कारवाही गर्ने नैतिक जिम्मेवार भएको हुनाले मन्त्रीले कानुनी कारवाही गर्ने भने पास भयो, पत्रकारजीहरूको रोपणमा, सम्पूर्ण सांसदको रोपणमा, त्यो चाहिँ पन्ना नै गायब भयो। जब अख्तियारमा जाँदा प्रतिवेदन, नेपाल सरकारले पठाउँदा प्रतिवेदन, त्यो पना छैन त्यसमा, कानुनी कारवाही शब्दै हटाइएको छ, यानि कि ठुला माछाले बचाइएको छ, साना माछाले पारिएको छ। यो देशमा बालवाला मन्त्री, पर्यटन मन्त्री हजुर रविन्द्र अधिकारीजीलाई चाहिँ कारवाही गर्ने जुन थियो त्यो हटाइयो। उहाँ मात्र होइन, पूर्व मन्त्रीको नाम पनि हटाइयो, कानुनी कारवाहीमा नाम त राखियो तर केमा, मन्त्रालयले त्यसलाई पुनर्लेखन गर्ने रे होइन, नैतिक जिम्मेवारी लिनुपर्ने भन्ने आयो। नैतिक जिम्मेवारी मात्र लिएर हुँदैन नि, कानुनी कारवाहीको कुरा जब निर्णय भएको कुरा छ, पास भएको कुरा छ लेखा समितिमा, त्यो हटाउन मिल्छ? संसदीय मर्यादाको खिलाफ हो त्यो, संसदलाई खेलवाड भएको छ, देश र जनता संसदप्रति विश्वास गर्दैन भोलिको दिनमा। तर उपसमितिले दिएको प्रतिवेदनै गलत छ कतिपय कुरामा भन्ने आयो, कहीँ गलत छैन। जस्तै जितेन्द्र नारायण देवले तपाईँको चाहिँ त्यसमा अब्जेक्सन जनाइसक्नु भएको छ? होइन, जितेन्द्र देव नारायणजीले अब्जेक्सन जनाउनु भएको छ, हामीले खास गरेर उपसमितिले 2075/9/13 गते हामीले नागरिक उड्डयन मन्त्रालयलाई पत्र पठाए कि यसमा यो प्रकरणमा व्हाइट बडी विमान प्रकरणमा कबदेखि सुरु भयो, त्यो बेलादेखि मन्त्री को हुनुहुन्थ्यो, सचिव को हुनुहुन्थ्यो, प्रबन्धक को हुनुहुन्थ्यो, नाम पाऊँ, लिस्ट पाऊँ। जब मन्त्रालयले उहाँको नाउँ कोट गरेर नै पठाएको छ कि यो मितिदेखि त्यो मितिसम्म जितेन्द्र नारायण देव नै मन्त्री हुनुहुन्थ्यो, त हामी लेखौँ कि नलेखौँ,
मन्त्री हुनु अपराध होइन, तर म बताउँछु, उहाँको पालोमा एक किस्ता गएको छ 8 अरब रुपैयाँ। उहाँले जब मन्त्री हुनुहुन्छ भने 8 अरब रुपैयाँ जहाँ गइरहेछ भने बुझ्नुपर्छ, हेर्नुपर्छ यो कहाँ गइरहेछ। जितेन्द्र देवको पालामा 8 अरब रुपैयाँ गएको, उहाँको वक्तव्यमा त्यो छैन। अब उहाँको वक्तव्यमा छैन है, तर मन्त्रालयले चिठी उहाँको दिएको छ, चिठी मसित सुरक्षित छ भन्नुहुन्छ भने देखाइदिन्छु, सुरक्षित छ। मिति, चलानी नम्बर, उहाँले कुन मितिमा, कुन मितिदेखि कुन मितिसम्म हुनुहुन्छ, पत्र नै मसित सुरक्षित छ भन्नुहुन्छ भने अहिले देखाइदिन्छु। तर ठुला माछा जोगाउने काम चाहिँ उपसमितिले नै गर्यो भन्ने छ तपाईँ? उपसमितिले गरेको छैन, उपसमितिले त निर्णय गरेर नै पठायो, फुल समितिमा ठुलो माछा समेतले समातेर जुन पछिल्लो पूर्व प्रधानमन्त्रीको एकजना पूर्व प्रधानमन्त्रीको नाम आइरहेको छ, तपाईँले दिएको उपसमितिको प्रतिवेदन त्यो छ। मन्त्रालयले त पठाउनु पर्यो नि, त्यो बेला शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो भने मन्त्रालयले चिठी पठाउनु पर्यो नि, हामीले त कानको भरमा त लेख्दैन। त्यसो त लिखित रूपमा लेख्छ, मन्त्रालय तपाईँलाई जे रिपोर्ट दियो त्यो जस्ताको जस्तै हालिदिनु भयो, निश्चित तपाईँले हेर्नु भएन। हामीले खोजे, जे जे कागज खोजे, कागजको आधारमा हामीले पठाए, हामीले कागज एक ठाउँमा पठाएको छैन, अर्थ मन्त्रालयमा पठाएछौँ, सञ्चय कोषमा पठाएछौँ, नागरिक लगानी कोषमा पठाएछु, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले पठाएछु, महाप्रबन्धकलाई पठाएको छु, नागरिक उड्डयन मन्त्रालयका अनि नागरिक उड्डयन मन्त्रालयका सचिवका पठाएछु, मन्त्रालयमा पठाएको छु। हामीले हरेक ठाउँबाट कलेक्ट गरेर होइन, एउटा मानव बास्केट बनाए, त्यो बास्केटमा हरेक ठाउँबाट कलेक्ट गरेको कागजको आधारमा यो प्रतिवेदन हामीले तयार गरेका छौँ। हामीले कसैको काखा पाका गरेन, कसैको मुख हेरेन, अरू मन्त्रालय गल्ती गरेछ भने मन्त्रालयका कर्मचारीलाई जसले चिठी पठाए त्यसले हतकडी लगाउनु पऱ्यो नि त। जब पत्रमा गल्ती नाम पठाएछ मन्त्रीको नाम भने त्यो मन्त्रालय दोषी छ भने अख्तियार समातोस्, अख्तियारको काम हो। हामीले कागजको आधारमा हिँड्ने हो, हामीले कानको आधारमा हिँड्ने होइन, कागजले जे हेरे हामीले त्यही प्रतिवेदन हामीले पठाए। त्यसकारण समितिमा जुन प्रतिवेदन आयो, समितिले चाहिँ सिधै तिनटै मन्त्रीको नाम चाहिँ गायब गरिदियो, नैतिक जिम्मेवारी मात्र देखायो, कानुनी कारवाही सबै कुरा। अच्छा, तपाईँले भनेअनुसार चाहिँ जुन लेखा समितिको सभापति भरत शाहजीले सक्कली प्रतिवेदन चाहिँ लुकाउनु भयो भन्ने, केही बुधाहरू लुकाउनु भयो भन्ने, के लुकाउनु भयो उहाँले? उहाँले के लुकाउनु भएछ भने जुन मन्त्रीलाई कारवाहीको कुरा थियो, हामीले तिनजना जितेन्द्र नारायण देव, जीवन बहादुर शाही अनि बहादुर मन्त्री रविन्द्र अधिकारीजी, तिनजनाको हकमा हामीले के लेखेको थियो भने उहाँहरूको मन्त्रालय, उहाँहरू मन्त्री हुँदाहुँदा एकजना त मन्त्री यसरी निर्णय भएछ, जीवन बहादुर शाहीको पालामा मन्त्री यसरी निर्णय भएर चाहिँ बाइना रकम उहाँको पालामा गएछ, जितेन्द्र देव नारायणको पालामा 8 अरब रुपैयाँ गएछ, रविन्द्रनाथ अधिकारीजीको पालामा 16 अरब रुपैयाँ गएछ। त तिनटै मन्त्रीजी दोषी हुनुहुन्छ, त्यस कारण तिनटै मन्त्रीजीलाई नैतिक जिम्मेवारी भएको हुनाले कानुनी कारवाही शब्द हामीले निर्णय गरे र लेखवाए पनि त्यसमा, र निर्णय भएको पाना नै गायब भएर सच्याएर अर्को पाना पठाइयो अख्तियारमा, र हप्तो दिनसम्म पाना लुकाएर राखियो। हामी समितिको सदस्य छौँ, हामीले त्यो पत्र पाउँछ कि पाउँदैन, पत्र पठाउँदाखेरि हामीले सल्लाह लिनुपर्छ कि पर्दैन, निर्णय भएको कुरा एउटा पठाउने अर्को, यसले चाहिँ संसदीय मर्यादाको खिलाफ हो कि होइन, देशको जनता हामीमाथि अविश्वास गर्छ कि गर्दैन, जब संसद नै त्यस्तो डुप्लिकेट काम गर्छ भने देशको जनता हामीले के भन्छ? तपाईँले भनेअनुसार एउटा बालबाला र भूतपूर्व दुईवटा पर्यटन मन्त्रीहरूलाई चाहिँ कारवाही गर्ने तपाईँहरूले एउटा सिफारिस गर्नुभएको थियो, त्यो पाना हट्यो जोगाइयो। अर्को चाहिँ अर्को हकमा के छ भने ठिक छ, जसको कर्मचारीहरूको हकमा कारवाहीको कुरा छ, निलम्बन गर्ने कुरा छ, महाप्रबन्धकलाई, सञ्चालक समितिलाई, सचिवलाई, जुन त्यसमा मुछिएका छन् सबैको छ, तर कर्मचारी मात्र एउटा दोषी हो? यो देशमा कर्मचारी मात्र भ्रष्टाचार गर्छ, नेता नमिलिकन कहिले पनि भ्रष्टाचार हुँदैन। जबसम्म नेता मिल्दैन, जबसम्म कर्मचारी मिल्दैन, दुईजनाको मिलन हुँदैन, तबसम्म भ्रष्टाचार हुँदैन, यो ग्रान्डी हो, ठोकुवा पनि हो। त्यस कारण एउटा कर्मचारी मात्र दोषी छैन, यसमा नेता पनि दोषी छ, दुईटैलाई जाग्नुपर्छ, अनि दुधको दुध पानीको पानी निस्किन्छ। मात्र कर्मचारी दोषी होइन, एउटा कर्मचारीले अर्बको घोटाला गर्न सक्दैन, कोही न कोही त्यसको पछाडि तागत छ, तर बिना तागतको घोटाला गर्न सक्दैन। तपाईँहरूको प्रतिवेदन हेर्दाखेरि चाहिँ हिजो पर्यटन मन्त्री भए अथवा पर्यटन सचिव भए अथवा अरू उपल्लो निकायका त्यो मन्त्रालय कर्मचारीहरू भए ती भएका जतिको सबैलाई दोषी देखाएर तपाईँहरूले चाहिँ प्रतिवेदन दिनुभएको छ, त्यहाँ सचिव हुनु नै अपराध त होइन? एकजना सचिवले त तुरुन्तै अब्जेक्सन जनाउनु भयो तुरुन्तै नै होइन। म बताउँछु तपाईँले, जब
सार्वजनिक खरिद प्रक्रिया नै गलत छ। नेपाल सरकारको जुन सार्वजनिक खरिद एन छ त्यो प्रक्रियामै गएको छैन। यो विमान खरिद 236(1)मा जानुपर्छ। जब नयाँ जहाज किन्नु छ भने सार्वजनिक खरिदको 236(1) अनुसार जानुपर्छ। पुरानो जहाज खरिद गर्नु छ भने सार्वजनिक खरिद एन 236(2) अनुसार जानुपर्छ। सचिव एउटा कानुनको पालक हो, कानुनअनुसार उसले हिँड्नुपर्छ, देशको संविधानअनुसार हिँड्नुपर्छ। अब देशको कानुन नमान्ने, त्यसको संविधान नमान्ने, त्यसको एन नमान्ने त्यो सचिव र कर्मचारी दोषी होइन, त्यो चोखो हो, दुधले धोएको छ, गङ्गाबाट नहाएर आएको छ। त्यस कारण जो जो त्यो प्रक्रिया मुछिएको छ सबलाई हामीले नाम लेखेको छौँ। किनकि जब मन्त्रीको पनि नाम किन लेख्यो भने मन्त्रीको त निर्णय छैन, तर मन्त्री त्यो मन्त्रालयको मन्त्री हुनुहुन्छ। त्यो मन्त्रालयमा भ्रष्टाचार भइरहेछ भने मन्त्री के हेरेर बसेको हो? अब अर्को उपसमितिको प्रतिवेदनलाई हेर्ने हो भने तिनवटा मन्त्रीलाई तपाईँहरूले चाहिँ उत्तिकै जिम्मेवार देखाउनु भएको छ, हो त्यो हुन्छ? हुन्छ। उत्तिकै किन हुन्छ? किन हुँदैन? किन हुँदैन? किनकि एकजना खरिद प्रक्रिया अगाडि बढायो, एकजना त्यसैले फलो गर्यो, थर्ड मन्त्री उसैले फलो गर्यो। म उदाहरण दिन्छु, सुडान काण्ड याद गराउन चाहन्छु तपाईँहरूले। सुडान काण्डमा एउटा आइजीले गल्ती गर्यो, अर्को आइजी आयो, एउटा आइजी रिटायर भएपछि अर्को आइजी साहब आउनुभयो, त्यही त्यसै गल्तीलाई फलो गर्नुभयो उहाँले है। फेरि त्यो रिटायर हुनुभयो, तेस्रो आइजी आउनुभयो, त्यही गल्तीलाई उहाँ पनि फलो गर्नुभयो। तिनटै आइजी पढेको पढेन। एकजना अहिले रमेश चन्द बाहिर हुनुहुन्छ, फरारेमा दुईजना जेल काटेर निस्कियो। त्यस कारण गल्ती एकजना मन्त्री गरेछ, एकजना सचिव गरेछ भने त्यही गल्तीको तपाईँ फलो गर्नुहुन्छ भने त्यो गल्तीको सजाय भोग्नु पर्छ। कम बेसी हुन्छ कि भन्ने मेरो होइन, त्यो त अख्तियारको काम हो, त्यो अख्तियारको काम, मेरो काम होइन। हाम्रो काम जे थियो त्यो सिफारस गर्ने पठाउने हो। जहाज प्रक्रिया, जहाज ल्याउने प्रक्रिया सुरु गरौँ, जसले एमओयु गरौँ, जुन कम्पनी छान्यो, जुन खालको जहाज छान्यो, जो यहाँको चाहिँ एजेन्ट छान्यो, ऊ मुख्य दोषी हुन्छ कि? त्यसलाई त तपाईँले त्यसलाई चाहिँ फलो गर्नुभयो मान्नुहोस्। अहिलेको मन्त्रीले उहाँकोले पत्रकार सम्मेलन गरेर पनि भन्नुभयो कि यदि मैले त्यो अन्तिम किस्त नबुझाएको भएदेखि 9 अरब रुपियाँ चाहिँ नेपालको गइसकेको थियो, त्यो पैसा पनि रोकिन्थ्यो, जहाज पनि आउँदैन थियो, अनि त्यसको दोषी चाहिँ म हुन्थेँ फेरि। होइन, मन्त्रीजीको म जान्छु पहिले, म यसपछि मन्त्रीजी कुरा भन्छु। तपाईँ पहिला भन्नुभयो मुख्य दोषीको नाम आउनुपर्छ। हेर्नुहोस्, यसको चाहिँ मुख्य दोषी जहाज, कुन जहाज लिने, कसरी डिजाइन गर्ने, कसरी मास्टर प्लान बनाउने, प्रपञ्च रच्ने नै नागरिक उड्डयनका महाप्रबन्धक सुब्रतन कंसकार हुन्। मुख्य दोषी, मुख्य अपराधी भन्नु भने मन्त्रीभन्दा सबभन्दा ठुलो अपराधी कंसकार हुन्। मन्त्री त साक्षी गवाह हो, त्यसलाई साहस दिएछ, त्यसलाई पनाह दिएछ, त्यसलाई आशीर्वाद दिएछ, त्यसलाई ताकत दिएछ सुब्रतन कंसकारले। तर यसको मुख्य नायकी यो भ्रष्टाचारको महानायक सुब्रतन कंसकार हुन्, जसले भ्रष्टाचारका थालनी गरेका छन्, प्रपञ्च रचेका छन्। भनौँ न कि डायरेक्ट एयरबस कम्पनीसित खरिद नगर्ने, बिचौलिया खडा गर्ने, टेन्डर पनि गर्ने तर टेन्डरको कुरा नमान्ने, होइन फेरि अर्को चाहिँ बिचौलिया बिचैमा ल्याउने, यो सबै रचना रच्ने रचयिता सुब्रतन कंसकार हुन्, जो नागरिक उन्नयनका महाप्रबन्धक हुन्। मन्त्रीको हकमा म भन्न चाहन्छु, तपाईँ नेपाली एयरलाइन्सका तपाईँले जुन मन्त्रीको कुरा गर्नुभयो, मन्त्री त झुटोमा त झुटो बोल्दै हुनुहुन्छ। एउटा मन्त्री बच्चा होइन नि, देशका मन्त्री हुन्, देशका सारा तिनको जनताको विश्वासमा लिनुपर्छ। उहाँले त पहिला उपसमितिले बोलाउँदा तपाईँ पैसा किन पठाउनु भयो, त्यो बेला त्यो कुरा गर्नु भएन कि नौकरी डुब्थ्यो यसरी पठाए। उहाँले के भन्नुभयो कि महालेखा परीक्षकलाई सोधेर म पैसा पठाएछ। हामीले सोधेँ कि जब महालेखा परीक्षकले त्यसमा यो खरिद प्रक्रिया नै गल्ती छ, बिरुजी जब खसाइसकेको छ भने तपाईँले पैसा किन पठाउनु भयो? उहाँले के भन्नुभयो कि महालेखा परीक्षक टङ्कमणि शर्मासित सोधेर पठाएछु। टङ्कमणि शर्माजीले बोलायो हामीले महालेखा परीक्षकजीलाई, उहाँसित सोद्धा होइन, मन्त्रीजी झुटो बोल्दै हुनुहुन्छ, नम्बर एक झुटो है, मन्त्रीजी झुटो, दोस्रो झुटोमा आउनुहोस्। उहाँले भन्नुभयो, फेरि पत्रकार सम्मेलन गरेर दोस्रो चोटि पत्रकार सम्मेलनमा के भन्नुहुन्छ कि अदालतको निर्णय अनुसार मैले पैसा पठाएको छु, जबकि अदालतको बारेमा म तपाईँले व्याख्या गर्न चाहन्छु। अदालतको एक एक पना पढेछु मैले, अदालतले के बोलेछ भने र कुन बेला बोलेको छ, 2074 साल 9 महिना 27 गते अदालतको निर्णय आएछ। 11 जनाले ग्लोबल टेन्डर हारेको थियो, जो नागरिक उड्डयनले जब टेन्डर निकाल्यो यो एयरबस कम्पनीको लागि, त्यसमा 11 जनाले टेन्डर हार्यो। 11 जना मध्येमा 3 जनाको जोइन्ट भेन्चरमा टेन्डर पर्यो है,
एउटा हाइप लाइफ एरोज एआर एउटा जर्मनीको कम्पनी तिनजनाको टेन्डर पऱ्यो। त्यसमध्येका एकजना केजिटी कम्पनीलाई त्यो टेन्डर ऊ पनि टेन्डर तुपलाई हाल्यो। त्यसमा बोलपत्रमा पनि भाग लियो, टेन्डर खुल्दा गऱ्यो भने प्रक्रियामा पनि सिग्नेचर गऱ्यो। उसको टेन्डर परेन, केजिटी कम्पनीको टेन्डर परेन। उसले के गर्यो भने कोर्टमा आएर च्यालेन्ज गर्यो कि यो प्रक्रिया गलत छ, देशको पैसा डुब्छ, तथा नथा कुरा राखेर महाजाल रचेर त्यो पनि मुद्दा हाल्यो। के किन हाल्यो भने यो टेन्डर रद्द गर्नुपर्छ त्यसको लागि हाल्यो यो टेन्डर। अदालतलाई के बोलेछ भने तपाईँले अदालतको पत्र मसित छ, जुन बेला चाहिन्छ म दिइदिन्छु, अहिले पनि छ मसित, सुरक्षित छ, अहिले पनि देखाउन चाहन्छु मैले। अदालतले के बोलेछ भने तपाईँ टेन्डरमा पनि भाग लिने, कसले भनेछ केजिटी कम्पनीलाई, तपाईँ टेन्डरमा पनि भाग लिने, तपाईँ बोलपत्रमा पनि बस्ने, टेन्डर खुल्दाखेरि सिग्नेचर पनि गर्ने, आफू नपढेपछि गएर कोर्टमा मुद्दा हाल्ने, त्यस कारण तपाईँ फोल्ड तपाईँमा फोल्ड छ, तपाईँको रिट खारिज गर्छु। त्यो बोलेको छ कुन बेला, जुन बेला बायनाड कम्पनी देशबाट बाहिर गएको छैन, त्यो बेला एक रुपियाँ देशबाट बाहिर गएको छैन, बायना रकम पैसाको कुरै छोड्नुहोस्, त्यो बेला पैसाको हकमा केही बोलेको छैन। यसकारण यो दोस्रो झुटो मन्त्रीको झुट माथि झुट बोल्ने, एउटा देशको मिनिस्टर जनताको आँखामा छाडो हाल्ने, नैतिक जिम्मेवारी हुनुपर्छ भने, अलिकति नैतिक जिम्मेवारी छ भने तुरन्त राजीनामा दिनुपर्छ, उहाँले राजीनामा दिएर निकास गर्नुपर्छ ताकि भ्रष्टाचारको सही मतलब रिपोर्ट आओस्, सत्य बाहिर आओस्। उपसमितिको भनाइ चाहिँ अहिलेको बालवाला मन्त्रीले संसदमा समितिमा अथवा अन्य पत्रकार सम्मेलन झुटो बोले, झुटो बोले, त्यो त्यसको लागि सजाय भागीदार हुने हो कि उसँग आर्थिक हिनामिनाको पनि कुरा छ? होइन, आर्थिक हिनामिनाको कुरा नभएको भए, केही शुभ लाभ नभएको भए ढाँटिरहनु पर्दैन थियो, होइन? यति झुटो बोल्ने के खेल थियो, छिटो भनिदिन्थ्यो कि मैले थाहा छैन या म पठाएछु, ठुकुवा भन्थ्यो नि त, कहिले अदालतको नाम लिने, कहिले टङ्गमणि शर्माको नाम लिने, अब भोलि भोलि कहीँ प्रधानमन्त्रीको नाम नलिलियोस्, केही ठेकान छैन उसको, त यो त अपरम्पार लीला छ मन्त्रीको त। मन्त्री जस्तो मान्छे झुटमाथि झुट बोल्ने, खुसी बसिरहेको। तपाईँले दिएको प्रतिवेदनमा जे जति नामहरू छ ती केही केहीलाई अन्याय पर्यो भन्ने छ, त्यो तपाईँले तपाईँ चाहिँ के भन्नुहुन्छ अन्याय भएको छ? हेर्नुहोस्, बाहिरबाट सुन्दाखेरि हामी पनि बाहिरबाट सुन्दाखेरि कहीँ जितेन्द्र देव बच्न सक्नुहुन्छ, किनभने बाहिर सुन्दाखेरि के भन्छ कि 2074 साल ज्येष्ठ 25 गते नै शेरबहादुर देउपाको मन्त्रीमण्डल गठन भएको थियो, है, ज्येष्ठ 29 यो निर्णय भएको छ। चार दिन अगाडि शेरबहादुर देउपा मन्त्रीमण्डलमा आइसक्नु भएको थियो प्रधानमन्त्रीजी। तर मन्त्रालयले हामीले पत्र के पठाउँछ भने जितेन्द्र देव त्यो बेला मन्त्री हुनुहुन्थ्यो, है, जितेन्द्र देव त्यो बेला मन्त्री हुनुहुन्थ्यो, मन्त्रालयले पत्र पठाउँछ, पत्रको कपी मसित छ तपाईँले तपाईँले म देखाउन चाहन्छु, किनकि यो जरुरी छ जनतालाई देखाउन, देशलाई देखाउन यो जरुरी छ। हेर्नुहोस्, हामीले 2075-9 पत्र काटे, पत्र के काटे भने 2070 सालदेखि हालसम्म मन्त्रालयका मन्त्री, सचिव, नेपाली वायुसेवा निगमका अध्यक्ष र महाप्रबन्धकको नाम र अवधि सहितको विवरण पठाइदिनलाई अनुरोध छ। उपसमितिले पत्र काट्यो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयलाई, है, 2075-9 उसले पत्र पठायो नागरिक उड्डयन मन्त्रालयले, 13 गते हामी पठाए, 9-13 दुई दिनपछि पत्र पठायो, पठाएर के लेख्छ भने जितेन्द्र नारायण देव 2074 साल 1 महिना 25 गतेदेखि 2074 साल 12 महिना 1 गतेसम्म उहाँ मन्त्रीमा बहाल हुनुहुन्थ्यो, अब हामी कसरी गरौँ, देउपाको नाम लेखौँ कि कसको नाम लेखौँ, मन्त्रालयले यो चिठी दिन्छ, यसमा पनि ढाँट्यो। सबैलाई अटकडी लगाउनुपर्छ, जालसाजी मुद्दा लगाउनुपर्छ, थप मुद्दा लगाउनुपर्छ अगाडि त्यस्तो छ भने। त्यस कारण हामीले कागजको धारमा हिँड्ने हो, हामी देशको सांसद हौँ, कागजबाट हिँड्ने हो, र देशको सांसदलाई ढाँट्छ, सचिवालयलाई ढाँट्छ, लेखा समितिलाई ढाँट्छ भने राष्ट्रलाई ढाँट्यो, तिनको जनतालाई ढाँटेछ। त्यस कारण त्यसो ढाँटेछ भने उसले पनि हत्कडी लगाउनुपर्छ, तत्काल हत्कडी लगाएर कारवाही गर्नुपर्छ। ओके, अब तपाईँले तपाईँहरूको सिफारिसमा जो पूर्व मन्त्री, बालवाला मन्त्री, सचिव, बालवाला सचिव, पूर्व सचिव जे जे छन्, अब तपाईँले भनेअनुसार जुन हिजोबाट तपाईँले आरोप लगाउनु भएको छ कि सक्कली प्रतिवेदन चाहिँ लेखा समितिको सभापतिले चाहिँ गायब पराई पारिदिनुभयो भन्ने हो नि, उहाँमाथि पनि कारवाही पो हुने भयो त्यसो भने? अब त निश्चित रूपमा म त पार्लियामेन्टमा बोलेछु, संसदमा बोलेछु, सामुखको अगाडि बोलेछु,
कि सामुखज्यू म यो देशको सांसद हुँ, सार्वजनिक लेखा समितिको म सदस्य पनि हुँ, उप समितिको सदस्य हुन्छु, सदस्य पनि छु म, तर प्रतिवेदन मेरो हातमा आएको छैन। सचिवलाई सोद्धा लेखा समितिको सचिवजी भन्नुहुन्छ कि सभापतिजी एकछिन रोक्न भन्नुभएछ, सभापतिजीलाई सोद्धा एकछिन सल्लाह भइरहेको छ, के सल्लाह भइरहेछ, के गुपचुप भइरहेछ, प्रतिवेदन पनि हातमा भएछ। आइतबार सोद्धा होइन प्रतिवेदन त आज पठाइदिएँ हामीले, तर के पठाएँ म त्यसको त्यसको सदस्य हुँ सार्वजनिक लेखा समितिको मलाई थाहा छैन, आश्वस्त के छु मैले। पछि म संसदबाट सिधै लेखा समितिमा गएँ, प्रतिवेदन दिन मानिरहेको थिएन, जब चाहिँ प्रतिवेदन लिएँ, लिँदाखेरि त हेर्छु त मन्त्रीको नामै गायब छ, म अहिलेसम्म प्रतिवेदन हातमा राखेको छु मैले, प्रतिवेदन म त यो यो देशलाई देशका जनताले म देखाउन चाहन्छु, यसरी कहीँ हुन्छ? हामीले चाहिँ देखाउँछु कि न्याय गर्दैछु, भ्रष्टाचारलाई जिरोमा झाड्नु छ प्रधानमन्त्रीको सपना छ, कि नेपाललाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने, भ्रष्टाचारलाई जिरो झाड्ने। तर सार्वजनिक लेखा समितिको मर्यादित पदमा बसेको सभापति नै निर्णय भएको पना नै गायब गरिदिन्छ भने यो देशलाई के हुन्छ? हामीमाथि विश्वास कोही गर्छ जनताले? नलायक भन्छ सांसदलाई, यिनीहरू जनताको हितमा काम गर्दैन भन्छ भोलि हामीलाई जवाब दिनुपर्छ। यसकारण यसमा स्पष्ट रूपमा लेखिएको छ कि विभागीय मन्त्रीको रूपमा बहाल रहेका अवस्थामा यथेष्ट सतर्कता नअपनाएको देखिँदा निजहरूले नैतिक जिम्मेवारी लिन र सो सम्बन्धमा नीतिगत व्यवस्था गर्न नेपाल सरकारले निर्देशन गर्ने रे। कानुनी कारवाही खोइ, कहाँ गयो कानुनी कारवाही? छैन नि, यो पना गायब। यसमा भरोसाजीको साइन चाहिन्छ, सचिवजीको चाहिन्छ, सिग्नेचर त दुवै। अब लेखा समितिमा त अरू थुप्रै सदस्यहरू हुनुहुन्छ, तपाईँ एक्लै बोलिरहनु भएको छ, तपाईँ म्याच फिक्स छ, T20 म्याच भइरहेको थियो, म्याच फिक्सिङ म्याच भइरहेछ, दुइटा पार्टीको नेता परिरहेछ, बचाउनु खेल भइरहेछ, ठुलो षड्यन्त्र भइरहेछ, तिनको जनताको खुन पसिनाको ल्याएको जहाजमा भ्रष्टाचार भएको छ, तर यहाँ सांसदमा म्याच फिक्स भइसकेछ, T20 म्याचको म्याच फिक्सिङ छ, ठुलोले बचाउने सानोलाई जाक्ने त्यही खेल भइरहेछ। यो देशमा साना माछा मात्र पर्छ, ठुलो माछा पर्दैन, त्यसको चाहिँ महाजाल नै बनेको छैन, जबसम्म महाजाल बन्दैन तबसम्म ठुलो माछा कहिले पनि पर्दैन। त्यही खेल ठुला पार्टीका ठुल्ठुलै नेताहरू पनि छन् त्यो समितिको सदस्यमा, त किन बोल्दैन नि त? के कारण? म तथ्य सत्य कथा बोलिरहेको छु, जे देखेको छु त्यही बोलिरहेको छु, निर्णय एउटा हुने कार्यान्वयन अर्को हुने, त्यस्तो म बाँकी राख्छु, एक्लै बोलिरहन्छु, संसद समिति पत्रकार सडक सबै ठाउँमा बोलिरहन्छु। अन्याय भएछ, देशको साथ गद्दारी भएको छ, यो संसदमाथि खेलवाड भएको छ, भोलि अधिनायकवाद आउँछ यहाँ, यसरी हुने भने भ्रष्टाचारलाई यसरी भ्रष्टाचार मोलाउँदै जाने हो भने अधिनायकवादी आउँछ, लोकतन्त्र खतरामा पर्न सक्छ, त्यसकारण भ्रष्टाचारीलाई हामी तह लगाउनुपर्छ। र जो यो जुन म्याच फिक्स भएछ नि, कम्युनिस्ट पार्टी कङ्ग्रेस पार्टी पक्ष विपक्ष दुइटै मिलिसकेछ, म त यही हेरिरहेको छु, नमिलेको भए त्यहाँ विरोध हुन्थ्यो, अहिले त बवाल भइहाल्थ्यो, म एक्लै लडिरहेछु, लड्छु पनि, पछि हट्दैन। तपाईँको पार्टीको अध्यक्ष नै यो सरकारको अहिले उप प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले यत्रो ठुलो आरोप लगाइरहनु भएको छ कि अब सरकारलाई पनि आरोप छ, एकदम आरोप छ, भोलि तपाईँको पनि स्वर मधुरो हुँदै जाने खतरा छ कि छैन? एकदम हुँदैन, हाम्रो अध्यक्ष पनि ज्ञापन नै दिइसक्नु भएको छ प्रधानमन्त्रीजीका गएर पार्टी अध्यक्षको नाताले, त्यो देशमा भ्रष्टाचार मौलाएको छ, लिखित रूपमा ज्ञापन दिनुभएछ उहाँले, देशमा भ्रष्टाचारमा मौलाएको छ, र उहाँ भन्नुभएको छ, र हाम्रो चाहना छ जुन यो सरकारको नाउ छ नि, नाउ पानीको नाउ, यो अब डुब्नतिर गइरहेछ, र डुब्ने जहाज हामी बस्दैन, कुनै बेला पनि झर्न सक्छौँ हामी, भनेको सरकारबाट फिर्ता हुँदैन निश्चित रूपमा यसरी जाने हो भने हामी त्यो जहाजमा बस्दैन। हाम्रो काम हो खबरदारी गर्ने, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, गठबन्धनको धर्म हो कि बताउने सरकारलाई कि यहाँ गलत भइरहेछ, तपाईँ सच्याउनुहोस्, परिवर्तन गर्नुहोस्, भ्रष्टाचारलाई तह लगाउनुहोस्। अगर सरकार मानेन भने त्यो डुब्ती नैयामा हामी बस्नेवाला छैन, हामी झरिहाल्छौँ। कति समयपछि सरकार छोड्नु? अब त्यो हामी अब प्रति हामीले के भन्छ ज्ञापन दिएको छु, ज्ञापन पत्र दिएका छौँ, सरकारले ध्यान दिएन भने, हाम्रो ज्ञापनले अव्यवस्था गर्यो भने हामीले कुनै बेला पनि सरकार छोड्नु। अब तपाईँको आरोप सही हो भने अब त्यो छानबिन होला, लेखा समितिको सभापति प्रतिवेदन किन? मलाई प्रतिवेदन नै मेरो हातमा छ, तपाईँले देखाइदिए, निर्णय भएको कुरा तपाईँले थाहा छ कि छैन भन्नुहोस्। पत्रकारको ओभरमा निर्णय भयो, सबै पत्रकार थिए एउटा होइन, यो नेपालका सम्पूर्ण पत्रकारहरू उहाँ हुनुहुन्थ्यो, सबैको प्रतिनिधि, चाहे ठुला पत्रकार हुनु या सानो पत्रकार हुनु, सबै हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूको रोहबरमा
यो निर्णय भएको थियो कि कानुनी कारवाही अगाडि बढाउने तिन कुरो जनताले सुनिरहेको लाइभ भइरहेको थियो। दबाउ होला, म पहिले भने नि म्याच फिक्स छ। दुइटै दलको नेता फँसिरहेछ, त्यसैले बचाउनको निमित्त यो खेल भएको छ, षड्यन्त्र भएको छ। अहिले कि शेरबहादुर देउवाजीको नाम तानिएपछि यो भएको हो कि? अब त्यो मलाई थाहा छैन, त्यो कसको नाम परिरहेछ थाहा छैन, तर जुन यो प्रतिवेदनमा खेल भएको छ त्यसले म दुखित छु। यसरी चाहिँ संसदीय मर्यादाको यो खिलाफ काम हो, यो निर्णय अड्क्यो गर्ने, संसदलाई ढाँट्ने एउटा। त्यसै कारण यो अब जो पढोस् सबैले तह लगाउनुपर्छ, सबैले झाँक्नुपर्छ, नत्र यो यो देशमा चाहिँ देश बर्बाद हुन्छ हाम्रो। तपाईँको विचारमा यो वाइट बडी प्रकरणमा भ्रष्टाचार भएको छ? एकदम भएको छ, खुलियाम भएको छ, ठुलो भ्रष्टाचार भएको छ। यस्तो भ्रष्टाचार नेपालमा कहिले भएको थिएन, यस्तो ठुलो भ्रष्टाचार भएको छ। यसमा खोज्दै जाने हो भने धेरैजना पर्छ यसमा। यो एउटा भ्रष्टाचारका महानायक सुब्रत कंसकार छैन, यसको पछाडि खलनायक पनि धेरै छ, नायक पनि धेरै छन् भ्रष्टाचारका। त्यसकारण यसमा खोज्नुपर्छ, यसमा पुरै चनाखोजी लाग्नुपर्छ भनेर नेपाल सरकारले अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु कि प्रधानमन्त्रीजी, तपाईँको सपना छ कि नेपाललाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने, भ्रष्टाचारलाई जिरोमा झार्ने। तर यसरी चाहिँ भ्रष्टाचारीलाई उन्मुक्ति दिने हो भने भोलि अधिनायकवाद आउँछ, यहाँ लोकतन्त्र खतरामा पर्न सक्छ, जनता उभिहाल्छ, जनता संसदीय संसदप्रति चाहिँ विश्वास घटिहाल्छ जनता। अब तपाईँको समितिले नै उनीहरू दोषी छैनन् भनेर प्रतिवेदन दिइसकेपछि त प्रधानमन्त्रीले के गर्न सक्छ? अब समिति दोषी छैन भने, समितिले चाहिँ प्रतिवेदन गलत गर्यो भने त्यसमा हामी सांसद चाहिँ बोल्नेवाला छौँ नि त। गलत भएको छ, अन्याय भएको छ, तपाईँहरूको पनि साथ चाहियो, यहाँको मिडियाको साथ चाहियो, लोकतन्त्रमा बहुमतको निर्णय होइन, बहुमतको निर्णय भने भर्सालीले बहुमतले जोगाएर हुन्छ? भर्सालीले जोग्न सक्छ बहुमतको निर्णयले? मान्छे भ्रष्टाचारी ठहर गर्ने त त्यसको प्रक्रिया छ नि त। फेरि अहिले तपाईँ हामीले त सिफारस गरेको कुरा, हामीले जब देखेको र सिफारस गरेको कुरा निर्णय किन पल्टाउने त? भर्सारी ठिक छ, थर भोलि हुँदैन, अख्तियारको काम हो नि त, किन निर्णय उल्टाउने? किन उल्टायो निर्णय? मेरो क्वेसन त्यहाँ छ, गरेको निर्णय एउटा किन उल्टाइयो? अगर सभापति चोखो हुनुहुन्छ भने, सच्चा सपुत हुन्छ भने, नेपालको यो नेपालको मिट्टीसित प्यार छ भने, किन उहाँले चाहिँ निर्णय उल्टाउनु भयो? मेरो क्वेसन छ उहाँसित, यसो उल्टाउन मिल्छ? अब तपाईँका यी भनाइहरू कहीं सुनवाई हुने सम्भावना छ? छ, एकदम सुनवाई हुन्छ, रेकर्ड छ, तपाईँहरूको पनि। तपाईँले आफैले भनिरहनु भएको छ कि अब यो प्रतिवेदन कार्यान्वयन हुनेमा तपाईँले आशंका? होइन, आशंका किन परिरहेको छ भने, यो देशमा ठुलो माछा अहिलेसम्म फँसेको छैन, अहिले फँसिरहेको थियो त्यसलाई पनि निकाल्यो, त्यसका आशंका छ। तर जनताको बिचमा हामी जान्छौँ, हामी भन्छौँ, संसदको माध्यमबाट, तपाईँको माध्यमबाट, सडकको माध्यमबाट जनतामा हामी जान्छौँ, र यो भ्रष्टाचारीलाई हामीले बाँकी राख्दैन, हरेक ठाउँमा जान्छौँ, र भोलि जनताले विचार गर्छ, किनकि सरकार परिवर्तनशील हो, कसैको जिन्दगीबाट रहँदैन। हिजो कङ्ग्रेसको थियो, आज नेपाल कम्युनिस्ट पार्टीको सरकार आयो, भोलि दुइटैको हट्न सक्छ, परिवर्तन आउन सक्छ, यहाँ जनता यस्तै जान्यो भने परिवर्तन गर्न सक्छ। त्यसकारण यो सरकार कुनै कन्टिन्यू रहँदैन कसैको, त्यस कारण सरकारले सोच्नुपर्छ, विचार गर्नुपर्छ, र भ्रष्टाचारीलाई तह लगाउनुपर्छ। जबसम्म भ्रष्टाचारी तह लाग्दैन, नेपाल उन्नति हुँदैन, किनकि यो देश रेमिटान्सले चलेको देश हो। यो ठिक छ, यही विषयमा चाहिँ तपाईँको आगामी कदम के हुन्छ त? मेरो आगामी कदम एक्लै लडिरहन्छु, एक्लै झुटा हुँदैन, झुटा हुँदैन, अलिकति देर हुन्छ तर अन्धेर हुँदैन, याद राख्नुहोस्, सत्यको जित हुन्छ। देर हुन्छ, समय लाग्छ, तर अन्धेर हुँदैन, सत्यको विजय निश्चित हुन्छ। अब तपाईँको भनाइअनुसार चाहिँ दुईवटा कुरा चाहिँ क्लियर छ होइन, यो वाइट बडी प्रकरणमा भ्रष्टाचार भएकै छ, एकदम भएको छ, तपाईँ एकदम निश्चित साथ भन्न सक्नुहुने, एकदम भन्न सक्छु। अर्को चाहिँ जुन लेखा समितिको सभापतिले चाहिँ जुन प्रतिवेदन थियो त्यो सक्कली प्रतिवेदनका केही बुदाहरू केही पानाहरू हटाएर परिमार्जन गरिदिनु, आफ्नो आफू खुसी, एकल खुसी, तर निर्णयको कुराहरू हटाइदिनु भयो कि उहाँले चाहिँ खास भ्रष्टाचारी भन्ने जुन आशंका थियो त्यो जोगिने खतरा बढ्यो है? बढ्यो। एउटा कुरा के बुझ्नु भने, म नेपाली जनताले के बुझाउन चाहन्छु भने, एउटा एकल कर्मचारीले भ्रष्टाचार गर्न सक्दै सक्दैन, एउटा कर्मचारीको आँटै हुँदैन,
जबसम्म नेता मिल्दैन तबसम्म भ्रष्टाचार हुँदैन, यो ठोकुवा हो। उत्प्रेरणा चाहिँ गर्न सक्ला होइन निश्चय, जबसम्म नेता हुँदैन साथमा तबसम्म भ्रष्टाचार हुँदैन, दुइटैको मिलिभगत छ। त्यसै कारण यो कागजको पन्ना गायब भएको छ, नत्र कागजको पन्ना गायब हुनेवाला थिएन। यो ठुलो खेल हो, ठुलो तपाईँको माग त लेखा समितिको सभापतिलाई पनि कारवाही हुनुपर्छ भन्ने भयो नि त होइन। अब त म त फरक मत राख्छु, निवेदन सहित तपाईँले किन यस्तो गर्नुभयो समितिको बैठकमा, बैठकमा राख्छु मैले, त्यो दिन बवाल हुन्छ, जवाब दिनुपर्छ। र मलाई लाग्छ म एक्लै हुँदैन, मलाई विश्वास छ कि मेरो साथभरू सांसदहरू आउनु छ, यो देशमा अझ पनि इमान्दार सांसदहरू छन् जुन कि पार्टीको ह्विप मान्दैन। ठिकै छ, अब अलिक फरक प्रसङ्ग छ, एउटा हामी एकदमै कार्यक्रमको अन्तिममा चाहिँ समय सकिसकेका छ। तपाईँले चाहिँ जुन हिजो मात्रै अब हिजो मात्रै प्रदेश दुईको एकजना मन्त्रीले चाहिँ सचिवलाई पिट्दिनु हो, त्यो पिटेकोमा चाहिँ तपाईँले समर्थन गर्नुभयो फेरि? छैन, समर्थन गरेको छैन। एउटा कुरा के तपाईँ बुझ्नुहोस् कि पिटेको अहिले प्रमाण बाहिर आएको छैन, सचिवको मात्र आफ्नो दाबी छ कि मन्त्रीजीले कुट्नु भएको छ। त्यसको लागि मुख्यमन्त्रीजीले तिनजना सदस्यको टोली बनाइदिनु भएको छ छानबिन समितिको। कुटेको कुरामा तपाईँलाई आशंका छ? म प्रश्न सुनेर म हस्पिटलाइज भएर होइन होइन, म बताउँछु हस्पिटलाइज किन हुनुभएछ तपाईँहरू पनि छानबिनको विशेष छानबिनमा सब आइहाल्छ। कति गाली गलोज गर्नु भइरहेको थियो बाहिर आएर, त्यो भिडियो तपाईँको सार्वजनिक भएको छ, तपाईँले थाहै छ। त्यो बेला उहाँको मुख सुनेको थिएन, गाली पुटपाड गाली गर्ने, मन्त्रीलाई मुख छाडी गाली गर्ने होइन, निश्चित रूपमा भित्र के भएको छ। शाहमुखजी पनि त्यहाँ रोबरमा हुनुहुन्छ है, शाहमुखजी पनि हुनुहुन्छ, अरू पनि सांसदहरू थियो उहाँको रोबरमा भएको छ। मन्त्रीजीलाई हामी म पनि सोधेँ, मन्त्रीजीको भनाइ के छ भने कुरा मात्र भएको छ, अलिक कडा चर्कोमा कुरा भएको छ, उहाँ आत्तिसक्नुभयो अलिकति। हामीले सुन्दाखेरि अलिकति उहाँको माइग्रेनको बिमारी पनि हुनुहुन्छ, उहाँ अलिकति माइग्रेनको बिमारी पनि सचिवजी हुनुहुन्छ, हुनसक्छ कि उत्तेजना भएर त्यस्तो बोलेको हो कि। त्यस कारण छानबिन समिति गठन भएको छ, साथ छानबिनको प्रतिवेदन भोलिसम्म कुरौँ, भोलिसम्म आइहाल्छ, त्यसपछि सत्य तथ्य के हो सबै सार्वजनिक भइहाल्छ। प्रतिवेदन नआइकन तपाईँले चाहिँ मन्त्री दोषी छैनन् भनेर भनिदिनु? मन्त्रीजी किन दोषी छैन भने मन्त्रीजीले हामी सोधे, अरू पनि सांसदलाई सोधे, मन्त्रीजी भए त म कुटेको छैन होइन, सचिवजी त हामी कन्ट्याक्ट गर्न कोसिस गरेँ, कन्ट्याक्ट भएन, भएन, कन्ट्याक्ट गर्न पनि कोसिस गरेँ, एउटा साथीले पनि लगाएँ लोकल साथीलाई होइन, तर कन्ट्याक्ट हुन सकेन उहाँसित। उहाँ एकदम उत्तेजनामा हुनुहुन्थ्यो होइन, उत्तेजनामा हुनुहुन्थ्यो, फोन कहाँ फाल्नुभएछ, के कहाँ फाल्नुभएछ। त्यसैले हामीले त्यो विषयमा जो दोषी होला त्यसलाई कारवाही होला, तपाईँ निश्चित रहनु। पिट्ने कुरामा त तपाईँ होइन, त्यसमा पिट्ने कुरामा त्यो प्रमाणित हुन्छ भने मन्त्रीको म साथमा हुँदैन, यो निश्चित हो। ओके, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँले पनि धन्यवाद। आज हामीले छलफल गऱ्यौँ मूलत वाइट बडी प्रकरणका सम्बन्धमा, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका सांसद एवं वाइट बडी प्रकरण जुन थियो त्यो लेखा समितिले गठन गरेको छानबिन उपसमितिका एकजना सदस्य प्रदीप यादव। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।